हामीले भनेका छौं कि तपाईहरु सरकार बनाउँदै गर्नुस्, मन्त्री बनाउँदै गर्नुस्। अहिले हामी पठाउन सक्दैन किन हाम्रै टुङ्गो छैन कि हामी छुट्टै भइदिएको बेला भन्दिन्थ्यो होला फल्ला फल्ला मन्त्री। केही केही साथीहरु त हामी जान्छौं ल भनेर झन्डै दाम्लो छोडालेर तयार पनि हुनुहुन्थ्यो। अब दाम्लो छोडालेलाई मैले के गर्न सक्छु? आफ्नैलाई त रोक्न सकिया छैन, अरु कसैलाई कसरी रोक्नु? त्यो अवस्थामा तै पनि मैले भनेको कुरालाई मान्नु भएको छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। अहिले राम्रो नछुडाल्नु होला मैले भनिरहेको छु। अहिले अन्तिम कोसिस गर्न दिनुस्, केही पनि फरक पर्दैन। त्यो मन्त्री ठुलो कुरो होइन, विचार ठुलो कुरा हो, पद ठुलो कुरो होइन, हाम्रो नीति ठुलो कुरा हो। विचार र नीति लिएर सही अडान लिएर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हामी अझै पनि अन्तिम प्रतीक्षामा छौं, अझै पनि कोसिस जारी छ। हाम्रो कोसिस गर्ने कमिटीले अझै सक्नुहुन्छ कि मन परिवर्तन गर्नका लागि? तपाईहरुमध्ये पनि बागमती प्रदेशको कोही हुनुहुन्छ जादु टुना जान्नेहरू, मान्छेको मनहरू परिवर्तन गर्न सक्ने मनोवैज्ञानिकहरू, त्यस्तो कोही हुनुहुन्छ भने आउनु होला, जानु होला। बालकोट पुगेर पनि हुन्छ, बाटैमा बसेर पनि हुन्छ, कुनै मन्दिरमा भाको भाकल गरे पनि हुन्छ। भने थापाथली त छँदैछ अन्तिम ठाउँ। त्यो सबै गरेर के हुनसक्छ? मान्छेको मनलाई बदलिदिनुहोस्, राम्रो होस्, सबैको कल्याण होस्। हामी एकता चाहिरहेका छौँ, तर पार्टीको अध्यक्षको हैसियतले अहिलेसम्म बसिरहनुभएका केपी ओली विभाजन चाहिरहनु भएको छ। वहाँको विभाजनकारी प्रवृत्ति प्रत्येक घटनाहरूमा देखा परेको छ। वहाँलाई जब जब आलोचना गरियो, वहाँलाई पार्टीको विधिमा बाँध्न खोजियो, जब जब सरकारको कामलाई राम्ररी गर्नुहोस् बड़े सुझावहरू दिए, उहाँलाई सुझाव पनि मन परेन, आलोचना पनि मन परेन, विधि पद्धति मन परेन। र त्यसपछि उहाँले भन्न थाल्नुभयो मलाई घेराबन्दी गर्ने, मेरो हात खुट्टा बाँध्ने। उहाँले भन्न खोजेको के हो नि, मलाई निर्देशन दिने मान्छे यस धरतीमा जन्मेको छैन। मेरो मनमा जे आउँछ म स्वेच्छापूर्ण ढंगले म काम गर्नेछु। विधि त अरूका लागि हो, उहाँको आदेश सबैले पालन गर्नुपर्छ। यो उहाँको मनस्थिति हामीले मनगत रूपमा रहेको भनेर विश्लेषण गरेका हैनौं। तथ्यहरूले, घटनाक्रमहरूले यो कुरालाई पुष्टि गर्दै गइरहेको छ। हुँदाहुँदा अहिले नेकपा एमालेको विधान संशोधन गर्ने प्रस्ताव सुनिसकेपछि भ्रममा परेका साथीहरू पनि, आशा गरेर बसेका मान्छेहरू पनि छर्लङ्ग भएका होलान्, निराश भएका होलान्, छाँगाबाट खसेको स्थितिमा पुगेका होलान्। एकताको निम्ति अत्यन्तै प्रयत्न गर्ने कर्ण वामदेव गौतमको कुरा सुनिसक्नुभयो। यो विधानमा अझै केही कुराहरू पुगेकै छैन, त्यस हुनाले विधानमा ती कुरा मिलाइयोस् भनेर उहाँले प्रस्ताव राख्नुभयो। के प्रस्ताव राख्नुभयो भने अबदेखि नेकपा एमालेको अध्यक्षलाई कसैलाई पनि गद्दार घोषणा गर्ने अधिकार आउनेछ, कसैलाई पनि देशद्रोही भनेर भन्न पाउनुहुन्छ, कसैलाई पनि उहाँले आम माफी पनि दिन पाउनुहुन्छ। उहाँ सर्वेसर्वा सर्वशक्तिशाली अध्यक्षको रूपमा यो विधानमा व्यवस्था गरौँ। विधान अधिवेशन गरिसकेपछि के को लागि विधान बनाइएछ भन्ने कुरा त उहाँले प्रतिसभाको रोस्टरमा उभिएर बोलिसक्नु भएको छ। म चुनाव गराउने थिएँ, चुनाव हुनेछ। चुनाव भइसकेपछि फेरि हामी फर्किनेछौँ, म फर्किनेछु। वहाँको नियत के छ भन्ने कुरा लुकेको छैन। उहाँले पदाधिकारीहरूको व्यवस्था गरेको तपाई देख्दाखेरि नियत के छ भन्ने कुरा बुझ्न कुनै अप्ठ्यारो मान्नु पर्दैन। तर हामी भ्रममा परेका छौँ। त्यो विधान पनि खारेज हुन्छ रे, वहाँका निर्णय पनि खारेज हुन्छन् रे। कुन चाहिँ निर्णय खारेज भएको छ? एउटा कुनै निर्णय खारेज भएको छ? कुनै एकजना मान्छे पनि पछि हटाइएको छ? उहाँले एकलौटी रूपमा, एकतर्फी रूपमा आफ्नो कदम अगाडि बढाउनु भएको छ। अब उहाँको नियत सर्लङ्ग भएको छ। यो सबै समस्याको कारक को त? हामी या केपी ओली? दुई नेताको झगडा हो। यो दुई नेताको झगडा हो भने वामदेव कौँडले किन उहाँको राजीनामा माग्नु भएको? दुई नेताको झगडा हो भने पार्टीका स्थायी कमिटीका सदस्यले उहाँहरूको दुईटै पदबाट राजीनामा किन माग्नु भएको? यो आज मागेको होइन। नेकपा हुँदाखेरि, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिको कुरा, त्यसपछि वहाँमा सुधार भएको भए त बेग्लै कुरा हुन्थ्यो। सुधारको कुनै तपाईले लक्षण देख्नु भएको छ? सुधार गरिएका कुनै काम देख्नु भएको छ? वहाँको व्यवहारमा कुनै परिवर्तन भएको पाउनु भएको छ? वहाँ लोकतान्त्रिक बन्न पुग्नु भएको छ? वहाँ अत्यन्तै विनम्र हुन पुग्नु भएको छ? उहाँले भनेको कुरा त माधव नेपाल जस्ताका लागि यो पार्टीमा ठाउँ छैन। उहाँको आदेश, उहाँले भनेको एक एक शब्दहरू हेर्ने हो भने त्यो शब्दले उहाँको स्तर बताउँछ, उहाँको कल्चरल लेभल, सांस्कृतिक उहाँको स्तर बताउँछ। वहाँ कुन तहसम्म मान्छेलाई गिराउन सक्नुहुन्छ, लान्छना लगाउन सक्नुहुन्छ, बदख्वाही गर्नुहुन्छ, त्योबाट वहाँको स्तर थाहा हुन्छ। सम्भवतः यी सबै कारणले गर्दाखेरि वामदेव कौँडले भनेको पनि यहाँ मैले हेरिरहेको छु, ओलीको अत्याचार सहने स्थिति छैन। अनि त्यहाँ वहाँका मान्छेहरूले भनेका छन्, यो एकताको नाउँमा न नवीकरण प्रक्रिया रोकिन्छ न त विधानमा अधिवेशनै रोकिन्छ। वहाँको महासचिवले भनेको सुन्नुभएको छ, हामी अगाडि बढिसक्यौँ, आउने आउँछन्, नआउने आउँदै गर्छन्। अब हामीले गर्नुपर्ने के त? लुरुक्क परेर जाने हो, शिरनी उड़ाएर जाने हो, टांग मुनि छिर्ने हो, समर्पण गर्ने हो? होइन, किनभने हामी पार्टीको क्रान्तिकारीकरणको निम्ति लडिरहेका छौँ। पार्टीलाई क्रान्तिकारी दिशामा लिएर जानका लागि मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर पार्टीलाई त्यही हिसाबले रूपान्तरण गरेर अघि बढ्न चाहन्छु। जनताको बहुदलीय जनवादले के भन्छ? जनताको बहुदलीय जनवादले लोकतन्त्रको अभ्यास गर भन्छ, कार्यकर्ताहरूको कुरा सुन भन्छ। पार्टीमा जनवादको अभ्यास गर भन्छ, गल्ती कमजोरीलाई स्वीकार गर भन्छ, जनताको पीडा र वेदनालाई बुझ भन्छ, जनताले के भन्छन् त्यो सुन भन्छ, आफ्ना नीतिहरू, आफ्ना विचारहरूको परीक्षण व्यवहारमा गर भन्छ। व्यवहारमा ठिक साबित भएको छ, दृढताका साथ अगाडि बढ्नुपर्छ। व्यवहारमा त्रुटि भएको छ, सच्याउन तयार हुनुपर्छ। कम्युनिस्टहरुको त्यही चरित्र होइन र कम्युनिस्टहरुको उद्देश्य के जनसेवा, उनको दृष्टिकोण के सर्वहारा वर्गीय दृष्टिकोण, उनको मान्यता के देश को मर्यादा को रक्षा, नेपाली स्वाभिमान प्रति गौरवबोध, विदेशी को सामु झुक्ने होइन, आत्मसमर्पण गर्ने होइन, लम्पसारवादी नीति लिने होइन, असुहाउँदो र दिलो काम गर्ने होइन। उनको मान्यता रहेको छ कि संविधान र कानून को सम्मान गर्ने, विधि को पालना गर्ने। केपी ओलीजीले नेपालको संविधान को पालना गर्नु भएको छ, नैतिक मूल्य र मान्यता को पालना गर्नु भएको छ, नेपालको संविधान को उहाँले पालना गर्नु भएको हो भने संविधान को व्याख्याता को, संविधान को अंतिम व्याख्याता संवैधानिक अदालत, सर्वोच्च अदालत को संवैधानिक अदालत र संविधान लेख्ने व्यक्तिहरूले कुन उद्देश्यले संविधान लेखेका थिए त्यसको रेकर्ड छ भने, अभिलेख छ भने, लिखत छ भने त्यो लिखत हामीले सुनेका छैनौं। आजसम्मको अनुभवको आधारमा हामीले अपनाएको यो बहुदलीय प्रणालीमा, हामीले अपनाएको यो संसदीय प्रणालीमा जे जे दोष देखिएका छन् त्यो देव दोषलाई घटाउन, न्यूनीकरण गर्न र सुधार्न हामीले यो संविधान बनाएका अनुभवको आधारमा। यो अनुभवले के बतायो भने यो प्रत्येक वर्ष दिनमा चुनावमा जाने तरिका गलत हो। एउटा पार्टीले बहुमत ल्याउन सकेन भने त्यस्तो अवस्थामा संयुक्त सरकारको अभ्यास गर्ने हो। कुनै पार्टीले बहुमत त ल्यायो तर कुनै कारणले त्यो सरकार चल्न सकेन भने विकल्पमा जाने कुराको प्रत्याभूति हो। कुनै कारणले त्यो पार्टी बहुमत गुमायो भने अर्को विकल्प छुन्जेलसम्म संसदले अर्को सरकारको चुनाव गर्ने हो। यस्तो बनेकोमा केपी ओलीमा कुनै पश्चातापको बोध छ? अहिलेसम्म हामी प्रतीक्षा गरिरहेका छौँ केपी ओलीले कुनै पश्चाताप गर्नुहुन्छ कि। हामीले कति कमलो हेर्दैका छौँ भने अब सुध्रिएलान्, अब सुध्रिएलान्, अब त घैँटोमा घाम लाग्ला, अब तो बालुवाबाट तोरी पेले जस्तै पेल्दाखेरि तेल निस्केला कि भन्यो। त्यो बालुवा पनि कस्तो सुक्खा रहेछ भने तेल को थोपा पनि निकाल्दैन। हेर्नुस्, बामदेको अणले तेल पेलेकै तेल बालुवा पेलेकै गर्नुभयो, तेलै निस्केन। अहिले पनि हाम्रा केही कमरेडहरू तेल पेल्नका, त्यो बालुवा पेल्नका लागिरहनु भएको छ। पेल्यो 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 कसरी पनि निस्किँदैन। यो हो स्थिति। भनेपछि केपी ओलीले सबै सीमा नाप्नुभयो। विचारमा मामा ठुलो स्खलन आयो, वैचारिक स्खलन हुँदा हुँदा उहाँले नेपालको स्वाभिमानमा आँच पुग्ने गरी धेरै निर्णयहरू गर्नु। आफ्नो पार्टीका नेताहरू कार्यकर्तालाई फकाउने मिलाउने होइन। महन्त ठाकुरलाई उहाँले 15 सीट भएको महन्त ठाकुरलाई उहाँले 11 वटा मन्त्री दिनुभयो। हामीसँग त अन्तिम समयसम्म पनि त 34 जना त देखिए नि। त्योभन्दा पहिले यो एक समयको मोर्चामा 43 जना उभिएको त देखियो। अन्तिम बेलामा पनि 23 जना र अनुपस्थित 11 जना जोड्ने हो भने 34 जना देखिएको होइन। 15 सीट भएको मानलाई उहाँले 11 वटा मन्त्री दिन सक्नुहुन्छ। मध्यरातमा उहाँले गर्नुहुन्छ। हुँदा हुँदा देशको आँच आउने नागरिकता जस्तो विषय संवेदनशील विषय रातारात अध्यादेशमा जारी गर्न विदेशीलाई खुसी पार्नका लागि चुरेको दोहन गरेर बालुवा गिट्टीहरू सबै इन्डियामा निकासी गर्नका लागि उहाँले बजेटमा अगाडि सार्नुहुन्छ। के उहाँ देशभक्त हो? देशभक्त भए पनि उहाँलाई ल देशभक्त मान्छे भएको के आधारमा देशभक्त भन्ने? के उहाँ लोकतान्त्रिकवादी हो? उहाँमा लोकतन्त्रमा लोकतन्त्रवादीमा हुनुपर्ने के विशेषता छ? उहाँ के जनमुखी मान्छे हो? जनता को पीड़ा वेदना में वहाँ कहीं संवेदनशील भएको पाइन्छ? पाइँदैन। म अहिले धेरै कुरा पनि भन्न चाहन्न केपी ओली कमरेड को विरुद्ध में धेरै, किन अहिले पनि आशा को त्यान्द्रो छ। हेरौं तपाईहरु भन्नुलाई कति पर्खिनु भएको कमरेड, तपाई पनि त अझै पनि बालुवा पेल्दै हुनुहुन्छ भन्नु होला। मैले होइन पेल्ने साथीहरुको बाटो पर्खेको के मैले? चित्त बुझाउनै पर्यो। कुरा तपाईलाई थाहा छ, सँगै भएका साथीहरुलाई विश्वास दिलाउनै पर्यो। मैले म त प्रश्न छु तपाईहरु जस्तै, तर सकेसम्म अन्तिम बिन्दुसम्म कसैले भन्ने मौका नपाउन् कि माधव नेपाल यो पार्टी फोड्न चाहन्छन्, माधव नेपाल अर्को पार्टी बनाउन चाहन्छन् भन्ने होइन। त्यो बाध्यताको कुरा मात्रै हो। त्यसुनाले अहिले हिजो मात्रै पनि अष्टलक्ष्मी साक्य कमरेडले बागमती प्रदेश को पार्टी कमिटी को भेला में भन्नुभयो प्रश्न रूप में कि अब सबै ठाउँमा कमिटीलाई हामी पनि समानान्तर कमिटी बनाउने कामलाई तीव्र गति का साथ लिएर जाऊ। मैले भने कतिचोटि केपी कमरेडले तपाई किन आतिनु भएको? यो जम्मै पंक्ति तपाईकै त हुन् नि। तपाई अध्यक्ष भएपछि तपाई सबैको गार्जियन होइन। तपाईले बिना भेदभाव सबैले समेटे हुँदैन। मेरो पक्षमा भए पनि तपाईको पक्षमा भए पनि कुनै अर्को नेताको पक्षमा भए भने त्यो त एमालेकै सम्पत्ति हो नि। सबैले समान व्यवहार गरे हुँदैन। तपाई प्रत्येक नियुक्ति गर्दाखेरि प्रत्येक कमिटी बनाउँदाखेरि प्रत्येकको डीएनए टेस्ट किन गर्नुहुन्छ? रगत खखार जम्मै स्टूल यूरिन के टेस्ट गर्नु? जम्मै टेस्ट गर्ने भएन भने डीएनए टेस्ट गर्ने। आफ्नोसँग मिल्यो भने ठ्याक्क मिल्यो भने बल्ल बल्ल ती जिम्मा दिने। जतिसुकै नालायक भए पनि जाबो एसएलसी पास गरेको छ भने पनि राजदूत, छुच्चोको जति छुच्चो मुखको छ त्यति उलाई नियुक्ति। छुच्चा मुखहरुका सुन्नुभएको छ तपाईले लिकातहरु? सीमा नाघेर मानमर्दन गर्ने गरी नेता को अपमान गर्ने गरी पार्टी में विग्रह पैदा गर्ने गरी। एउटाले त केसम्म भन्यो भने माधव नेपालको हात र खुट्टालाई पनि तह लगाइन्छ। थाहा छ हैन? यो सबै स्थितिले गर्दाखेरि उहाँले त पछि भनिसक्नु भएको छ कि माधव नेपाललाई अब यहाँ कुनै ठाउँ छैन, माधव नेपाललाई कुनै ठाउँ छैन। अब यति भनिसकेपछि अब गर्ने के? वहाँ गर्ने के? भौतिक आक्रमण को धम्की दिने, माधव नेपाललाई गद्दार भन्ने, अनि दोस्रो अध्यक्ष पनि दिने। फेरि पहिले तेस्रो अध्यक्ष दिनुभएको थियो उहाँले कृपा गरेर। कृपा को मैं दान स्वीकार गर्न मानिन। मैं चाहिँदैन त्यसको अध्यक्ष भने। दोस्रो अध्यक्ष दिन खोज्नु भयो दुई नम्बरी अध्यक्ष। के हुन्छ दुई नम्बरी अध्यक्ष हालत? मैं हुन्न भने मैले अनि दोस्रो अध्यक्ष दिन्छु भन्दा पनि माधव नेपाल मानेनन्। गीत गाउने गीतै बनाइदिए हुन्छ। उहाँका प्रत्येक अभिव्यक्तिलाई लेखन एउटाले त कवितै बनाउनु भएको रहेछ। दस बुधे सहमति का कुराहरू पनि आएका छन्। वहाँ का प्रत्येक चोटी का वार्ता का कुराहरू भनेका त्यो दाउपेची कहीं पनि इमानदारीता थिएन। एकताबद्ध हुने वहाँ को चाहना कहिले पनि देखिएको होइन। एकता भनेको वहाँ को मातहतमा शिर निहुराएर वहाँ का सबै कदमलाई साथ दिएर छिर्ने एकता। जस्तो हामीले भन्यौ प्रतिसभा विघटन गर्ने काम गदत हो, त्यो प्रतिगमन कार्यक्रम। केपी ओली के स्वीकार गर्न तयार हुनुहुन्छ र समाधान खोज्नका लागि हामीले ल ठीक छ जेठ २ गतेको अवस्थामा फर्किनुहोस्। उहाँले नै प्रस्ताव पठाएको प्रस्ताव के थियो भने, जसरी दोस्रो अध्यक्षको प्रस्ताव उहाँले बोल्नुभयो, उहाँले समान हैसियतको अध्यक्षको पनि प्रस्ताव राख्नुभयो। समान हैसियतको प्रस्ताव राखेर पठाउने मान्छे उहाँ नै हो। भीम रावलको सामनेमा, सुरेन्द्र पाण्डेको सामनेमा, विष्णु पौडेलको सामनेमा, सुभाष नेमाङको सामनेमा, ईश्वर पोखरेलको सामनेमा उहाँले समान हैसियतको ल ठीक छ। जसरी प्रचण्ड र केपी ओली दुईटा अध्यक्ष भए जस्तै ल गर्ने, तर त्यो सबै नक्कली कुरा रहेछ। त्यो नक्कली कुरा के रहेछ भन्दाखेरि त्यो भन्न पाएको छैन, अनि मैले हुन्छ भनेपछि त्यो रेकर्ड गर्ने। माधव नेपालले अर्को अध्यक्षको कुरा भन्ने बित्तिकै मुखबाट र्याल निस्केर र्याल निस्किया थियो। त्यो पदको कुरा सुन्ने बित्तिकै माधव नेपाल त लोभिएर हाम फाल्दै आइपुगे। त्यो होइन बानी। त्यो भएको हुनाले मैले भने बरु दोस्रो अध्यक्ष बनाउनुपर्छ, ठिक छ, तर त्यहाँ कमल जननाथ कर्णलाई बनाइदिए पनि भयो, अरू कसैलाई बनाइदिए पनि भयो, होइन नयाँ पुस्ताबाट बनाइदिए पनि भयो। त्यो पदैको निम्ति मेरो लडाइँ होइन। पछि सबैले भन्नुभयो होइन केपी ओलीकै प्रस्ताव नि, हामी सबैको प्रस्ताव हो, हामी सबैको प्रस्ताव हो कमरेड, तपाईँको होइन, हाम्रो कुरा मानिदिनुहोस् भनेपछि म चुप्प भएँ। भन्नु के भन्नुभयो थाहा छ? तपाईँ हुन्न भनिदिनु भएन, चुप्प हुनुहोस् न, बरु टेप टाँसेर बस्नुहोस्। हुन्छ भने नभन्नुहोस्, हुन्न पनि नभन्नुहोस्। म पनि टेप टाँसेर बसेँ, ठिक छ। मलाई पनि केपीलाई टेस्ट गर्न मन लागेको थियो। त्यहाँ पुग्नु भएको भएको छैन। फेरि आज बेलुका त्यो भोलि टुङ्गो लगाउने भनेको च्याप्टर क्लोज, च्याप्टर क्लोज कहाँ हुन्छ बरुको अध्यक्ष? प्रत्येक बेलामा त्यस्तै भएको छ, प्रत्येक बेलामा त्यही भएको छ, प्रत्येक बेलामा त्यही भएको छ। केपी ओलीले वास्तवमा गम्भीरताका साथ आफ्नो कमजोरीलाई स्वीकार गर्नुपर्छ, त्रुटिलाई सुधार्ने आँट गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। र 5 वर्षको निम्ति उहाँ अध्यक्ष हो। 71 देखि 76 को असार महिनामा उहाँको अवधि पुग्यो। अब उहाँ डेट एक्सपायर भइसक्नु भएको छ। डेट पाए एक्सपायर औषधि के हुन्छ, खानुभयो भने मरिँदैन। 2 वर्ष उहाँले एक्स्ट्रा पाउनुभएको छ बोनस। 71 देखि 77 को असार महिनामा 7 वर्ष पुरा भएर 8औं वर्ष चलिरहेको छ। त्यही पनि म निर्वाचित अध्यक्ष हो भन्नुहुन्छ। कस्तो बोल्न सकेको होला मान्छे, दावा गर्न सकेको होला मान्छे। उहाँले लिएका नीतिहरू, कार्यक्रमहरू एक हेर्नुहोस् न, सबै विषय बहसको विषय बन्दैन। पानी जहाज का कुरा गर्नुस्, घर घर में के भन्छन् त्यो देख्दा पुरै धारा बत्ती का कुरा गर्नु, के भन्छन् ग्यास चुल्लो को कुरा गर्नुस्। यी सबै हावादारी कुराहरू होइन। कुन अहिले गर्नुपर्छ, कुन पछि गर्नुपर्छ, कुन गर्नु ठीक छ, कुन गर्नु गलत छ, अहिले हाम्रो रकमले कति भ्याउँछ कति भ्याउँदैन, हामीले यस्तै किसिमको चाहिँ टावरहरू कहाँ बनाउनुपर्छ, भ्यू टावर कहाँ बनाउनु हुँदैन, हाम्रो पैसा कति छ र बजेट कति छ, त्यसको उपयोग कसरी गर्ने। कोरोनाको महामारी छ, कोरोनाको औषधि ल्याउनु पर्दाखेरि ओमनी प्रकरण जस्ता चाहिँ भ्रष्टाचारका कुरा हुन्छ। हुँदा हिँड्ने बेलामा तपाईँलाई थाहा छ त्यहाँ टी स्टेटमा त्यत्रो कति अरबको घोटालाका कुरा सुन्नुभएको छ। त्यत्रो चाहिँ हिँड्ने बेलामा ज्ञानेन्द्रकी छोरीलाई नेपाल ट्रस्टको तर्फबाट 1 वर्षको निम्ति त्यो घर प्रयोग गर्न, जग्गा प्रयोग गर्न दिइयो। अनि उहाँका कुन काम क्रान्तिकारी छन् मलाई बताइदिनु पर्यो। नियुक्ति गरेका कुरामा कहाँ न्याय गर्नुपर्छ त्यो बताइदिनु पर्यो। लिएका कुन कुन नीतिहरू ठिक थिए भनेर बताइदिनु पर्यो। त्यस हुनाले यी सबै कुराहरू पार्टीभित्र छलफलको विषय बनाएको भए बिग्रिन्थ्यो कि? सबैलाई सहभागी बनाएको भए के खराब हुने थियो? यो सबै कारणले गर्दाखेरि पार्टी एउटा गम्भीर सङ्कटमा परेको छ। सिङ्गो आन्दोलन एउटा गम्भीर सङ्कटमा परेको छ। भए हुँदा खाँदाको 2/3 बहुमत गुमाउँदै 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 अहिले संसदमा 83 सिट मात्रै उहाँले 82 सिट मात्रै पाउनु भएको छ। कसको कारणले? आफ्नै कारणले होइन। के कारणले उहाँले आफ्नै कार्यकर्ताको विश्वास गुमाउँदै जानुभयो।